नमस्ते, म भुवन थापा। आज म यो भिडियोमा बजार भित्र सिक्स लेन हाइवे टच कमर्सियल घडी जुन बिक्रीमा छ त्यसको विषयमा भिडियो बनाउन गइरहेको छु। यदि तपाईँ राम्रो ठाउँमा बजारको भित्र सिक्स लेन हाइवे टच घडी खोजिराख्नु भएको छ क्लिनिकको लागि अथवा सोरुमको लागि अथवा होटेल रेस्टुरेन्टको लागि मिनी सुपर मार्केटको लागि अथवा सटरहरू बनाएर भाडा लगाउनको लागि ठुलो हाइवेमा सिक्स लेन हाइवेमा घडी खोजिराख्नु भएको छ भने तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। तपाईँलाई म कुन जिल्ला कुन ठाउँ कति जग्गा कति प्राइस र जग्गा धनीको डाइरेक्ट फोन नम्बर सम्पूर्ण डिटेल्स दिनेछु र यहाँसम्म कसरी आउने त्यसको विषयमा म तपाईँलाई देखाएर भनिदिनेछु। यो देखिएको जुन सिक्स लेन हाइवे टच घडी जुन बिक्रीमा छ हेर्नुहोस् धेरै राम्रो ठाउँमा छ। यो बाटो जुन सिक्स लेन हाइवे कोशी राजमार्ग हो हेर्नुहोस् यता विराटनगरतर्फ गाडीहरू गइरहेको छ। मेरो च्यानल रियल इस्टेट नेपाल भुवन थापा युट्युब च्यानल नेपालको पहिलो च्यानल र सबैभन्दा बढी सब्सक्राइबर भएको च्यानल 125,000 सब्सक्राइब भएको च्यानल छ। तपाईँको पनि यस्तै नम्बरी जग्गा भएको घर घडेरी खेत फार्मको भिडियो बनाउन चाहनुहुन्छ भने तपाईँले डाइरेक्ट कल गर्न सक्नुहुन्छ। हेर्नुहोस् अगाडिदेखिको यो इटरी चोक सेन्ट्रल प्लाजा नेपालको कुनै पनि ठाउँबाट आउँदैछ भने इटरी चोकबाट दक्षिण 250 मिटर विराटनगर जाने बाटो लगभग 250 मिटर आउनुभयो भने सुभाष सरको घर आउँछ। सुभाष सरको घरको यो जुन देखेको यो सिमानामा भएको घडेरी जुन बिक्रीमा छ हेर्नुहोस् यो सुभाष सरको घर हो। तपाईँ इटरी चोकबाट दक्षिण 250 मिटर मात्रै आउनुभयो भने हिँड्दै आउँदा 2 मिनटमा तपाईँ यहाँ आउन सक्नुहुन्छ। हेर्नुहोस् यो जुन सिमानामा भएको यतापट्टिको घर सुभाष सरको घर हो। यो घरको सिमानामा भएको दक्षिणपट्टिको सिमानामा भएको घडेरी जुन बिक्रीमा छ हेर्नुहोस् धेरै राम्रो ठाउँमा छ। यो विराटनगर जाने हाइवे हेर्नुहोस् सिक्स लेन हाइवे हो। ड्रेनहरू बनिसकेको छ हाइवेको बाटो बन्दैछ। अर्कोपट्टिको सिमाना यो घरको यो वाल जुन जिरोमा उठाएको छ यहाँसम्म पुग्छ हेर्नुहोस्। पछाडिको लम्बाइ लगभग 90 फिट लम्बाइ छ यो घडेरीको हेर्नुहोस्। बाटो ड्रेन लागिसकेको छ। उहाँहरूले बाटोलाई छुट्याएर जति जग्गा रहन्छ त्यसको दाम दिँदा हुन्छ भनेर भन्नुभएको छ हेर्नुहोस्। तपाईँले आफैले अमिनी ल्याएर नापेर बाटोलाई छुट्याएर जति रहन्छ त्यसको दाम हिसाब गरेर दिँदा हुन्छ हेर्नुहोस्। यो सिक्स लेनको हाइवे यो कोशी राजमार्ग हो। वरिपरिको दृश्य तपाईँलाई म देखाइरहेको छु। यता इटरी चोक छ यो अगाडिदेखिको विष्ट कम्प्लेक्स हेर्नुहोस्। तपाईँ इटरी चोकबाट दक्षिण विष्ट कम्प्लेक्स कट्ने बित्तिकै सुभाष सरको घर आउँछ। सुभाष सरको घरको दक्षिणपट्टि सिमाना भएको जुन घडेरी यो अहिले यो युस्ड सामानहरूको जुन पसल देख्नुभयो यहाँ यो होलसेल या यसलाई डिलर भनौँ यो उहाँको स्टक गर्ने ठाउँ जुन यो भाडा लागिरहेको छ अहिले 20,000 भाडा उहाँले दिइराख्नु भएको छ यो जग्गाको मात्रै हेर्नुहोस्। यो परैसम्म हो 90 फिट लम्बाइ छ उत्तरपट्टिबाट र दक्षिणपट्टिको सिमानापट्टिबाट 84 फिट छ र पछाडि 30 फिट छ अगाडि 33 फिट छ यो घडेरीको क्षेत्रफल हेर्नुहोस्। यो सबै पर्छ यो घर पनि पर्छ यसमा। तपाईँले यो सबै घरहरू भत्काएर राम्रो मिनी सुपर मार्केट लगभग 5-10 वटा बाडाको सटरहरू बनाएर माझमा ठुलो पेसेज लगाएर पनि ठुलो मिनी मार्केट पनि बनाउन सक्नुहुन्छ अथवा क्लिनिकहरू अथवा तपाईँले होटेल रेस्टुरेन्ट सोरुम बाइक सोरुम अथवा गाडी सोरुमहरूको लागि पनि यो जग्गा युज गर्न सक्नुहुन्छ हेर्नुहोस्। धेरै राम्रो ठाउँमा छ एकदमै प्राइम लोकेसन छ। तपाईँले यो जग्गा खोजेर पनि नभेट्ने ठाउँमा छ तर उहाँलाई अहिले समस्या परेको हुनाले यो जग्गा बेच्न लाग्नुभएको छ उहाँले भनेअनुसार जग्गा धनीले भनेअनुसार हेर्नुहोस्। एकदमै इटरीको मेन लोकेसनमा छ यो जग्गा। तपाईँले सोरुमहरूको लागि धेरै बेस्ट छ यो ठाउँ अथवा क्लिनिकको लागि सानो हस्पिटलको लागि अथवा होटलको लागि रेस्टुरेन्टको लागि तपाईँले यो जग्गा युज गर्न सक्नुहुन्छ अथवा सटरहरू 10-12 सपर सटरहरू बनाएर भाडा लगाउन सक्नुहुन्छ। अनि उहाँहरूले घर पनि त्यत्तिकै जग्गालाई मात्रै 20,000 भाडा लगाइराखेको छ मन्थली 20,000 हेर्नुहोस्। यो बाटो जुन सिक्स लेन हाइवे हो अगाडिदेखिको विष्ट कम्प्लेक्स तपाईँलाई मैले देखाइरहेको छु। इटरी चोकबाट लगभग 2 मिनटमा हिँडेर आउन सक्नुहुन्छ। तपाईँ आफैले आएर हेर्न सक्नुहुन्छ अथवा सुभाष सरको घर कहाँ छ भनेर सोधेर आउनुभयो भने त्यो सिमानामा दक्षिणपट्टिको जुन जग्गा हो त्यो बिक्रीमा भएको जग्गा छ। तपाईँले डाइरेक्ट जग्गा धनीलाई नै कल गरेर लिन सक्नुहुन्छ। कुनै कमिसनहरू कसैलाई दिनु पर्दैन। उहाँले दाममा पनि मिलाएर दिने कुरा गर्नुभएको छ र जग्गा नापेर छुट्याइदिने र बाटोलाई काटेर दिने कुरा छ। यहाँ 14.5 दूर जग्गा छ यो नम्बरी जग्गा हो। बाटोलाई जग्गा धनीले 82 फिट काटेर दिने कुरा गर्नुभएको छ। 82 फिट बाटोलाई काट्दा 9.25 दूर जग्गा रहन्छ 9.25 दूरको दाम दिँदा हुन्छ भनेर भन्नुभएको छ। यदि तपाईँलाई मन पर्यो तपाईँको बजेटले पुग्छ भने स्क्रिनमा दिएको जग्गा धनीको डाइरेक्ट फोन नम्बरमा कल गरेर डाइरेक्ट जग्गा धनीसँगै डिल गरेर लिनुहोला।
यो जग्गाको दाम चाहिँ उहाँले 25 लाख रुपैयाँ दूर राख्नु भएको छ। जग्गा बाटलाई काटेर लगभग पौने 9 दूर जग्गा रहन्छ, त्यसको दाम 2 करोड 18 लाख रुपैयाँ हुन्छ। त्यसमा मिलाइदिने कुरा छ। यदि तपाईलाई मन पर्यो, तपाईको बजेटले पुग्छ भने आफैले डिल गरेर लिनु होला। थ्याङ्क यू। सबैले भिडियो लाइक गरिदिनुस्, भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नु होला। रेगुलर भिडियोले लाइक गरेर शेयर गरेर थ्याङ्क यू लेख्न नभुल्नु होला। र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन, सब्सक्राइब गर्नुहोस्। थ्याङ्क यू, बाई, हेभ अ गुड डे, सी यू नेक्स्ट भिडियो। टिल देन टेक केयर, स्टे सेफ, जय नेपाल।